सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। कोभिडको आडमा सरकारले जनतामा आतंक फैलाउने काम गरेको काङ्ग्रेसको आरोप। तत्काल सडकमा नजाने तर सामाजिक सञ्जाल मार्फत नै सरकारको असंवैधानिक कदम विरुद्ध लाग्ने पदाधिकारी बैठकको निर्णय। नेपाल पक्षका 12 जना नेतालाई 24 घण्टे अल्टिमेटम सहित एमाले सोधे स्पष्टीकरण। एमाले सुदूरपश्चिम प्रदेश कमिटीद्वारा मन्त्री पदमा रहेका 3 जनालाई फिर्ता हुन पार्टीको निर्देशन। नेपालमा 2.5 करोड जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवा पुगेको नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क। सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको। स्थगित एसई परीक्षाबारे छिट्टै निर्णय दिने शिक्षा मन्त्रालयको तयारी। वार्षिक परीक्षा सम्पन्न गरेका विद्यालयले नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सक्ने भनाई। र यास नामक चक्रवातका कारण भारत र बङ्गलादेशमा व्यापक क्षति। कैयौँ गाउँ डुबानमा 11 लाखभन्दा बढी मानिसको उद्धार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा आजको कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 6,716 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 4,11,603 पुगेको छ। नेपालमा आज 6,714 जना कोरोना सङ्क्रमित थपिएका छन्। यस्तै आज एन्टिजेन परीक्षणबाट 37 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 1,17,067 पुगेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या 5,35,562 जना पुगेको छ। यसैगरी बुधबार 145 जनाको मृत्यु भएको तथ्याङ्क देखाएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 6,845 पुगेको छ। हालसम्म नेपालमा 29,77,972 जनाको परीक्षण गरिएकोमा विगत 24 घण्टामा 19,352 जनाको PCR परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। अब पुरा समाचार। नेपाली काङ्ग्रेसले कोभिडको आडमा सरकारले जनतामा आतंक फैलाउने काम गरेको भन्दै त्यसको विरोध गरेको छ। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड सङ्क्रमणको नाममा जनतामा आतंक फैलाउने काम गरेको काङ्ग्रेसको ठहर छ। तत्काल सडकमा उत्रने अवस्था नरहेकाले सामाजिक सञ्जाल मार्फत नै भए पनि राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्ने पनि नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकले निर्णय गरेको छ। हेरौँ पुरा रिपोर्ट। नेपाली काङ्ग्रेसले कोभिडको आडमा सरकारले आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नका लागि जनतामा आतंक फैलाउने काम गरेको आरोप लगाएको छ। बुधबार बिहान सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले कोभिड-19 सङ्क्रमणको रोकथाम गर्न भन्दा पनि महामारीको आडमा सरकारले राजनीति गर्न खोजेको निष्कर्ष निकालेको हो। आफ्ना असंवैधानिक कदमलाई वैधानिकता दिन र राजनीतिक अभिष्ट पूरा गर्नका लागि सरकारले कोभिड सङ्क्रमणको नाममा जनतामा आतंक फैलाउन खोजेको ठहर बैठकले गरेको छ। बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै सहमहामन्त्री प्रकाश शरण महतले कोभिडका नाममा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिसमा सरकार अघि बढेको बताए। उनले कोभिड सङ्क्रमितको उपचार सुनिश्चित गर्नुभन्दा पनि सङ्क्रमणको आडमा जनतामा आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने सरकारका क्रियाकलापको काङ्ग्रेसले घोर भर्त्सना गरेको पनि बताएका छन्। तर सरकार अहिले पनि यो कोभिड सङ्क्रमणलाई रोकथाम गर्ने भन्दा पनि यसको आडमा राजनीति गर्न खोज्दैछ। जनतामा एउटा प्यानिक आतंक फैलाउन खोज्दैछ। अब यति 2 दिनभित्र
यो किनमेल गर भन्ने किसिमका कुराहरू लगायत जुन कुराहरू गर्दैछ। सरकारको आशय अहिले पनि जुन अक्सिजनको सुनिश्चितता गर्ने, अस्पताल बेडको सुनिश्चितता गर्ने, दुर्गम गाउँमा PCR परीक्षण पुर्याउने, त्यहाँ जो चाहिँ सङ्क्रमित छन् उनीहरूको चाहिँ उपचार सुनिश्चित गर्ने भन्दा पनि यो सङ्क्रमणको आडमा जनतालाई आतंक फैलाउने र राजनीतिक स्वार्थ सिद्धि गर्ने कोसिस जुन सरकारबाट भइरहेको छ। महामारीमा जनताको दैनिकी असहज भइरहेका बेला सहयोगी भूमिका निर्वाह गर्नुभन्दा सरकार जनअधिकारलाई निषेध गर्ने र अवैधानिक बाटोलाई वैध बनाउने बाटोमा लागेको भन्दै बैठकले त्यस कार्यको निन्दा एवं भर्त्सना गरेको नेता महतले जानकारी दिए। काङ्ग्रेसले उपचार नपाएर र अक्सिजन नपाएर कोभिड सङ्क्रमितको ज्यान गइरहेको तथा दुर्गम लगायत क्षेत्रमा कोरोना परीक्षण हुन नसकिरहेका बेला उपचार, रोकथाम र राहततर्फ केन्द्रित हुनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। तत्काल सडकमा उत्रिने अवस्था नरहेकाले सञ्चार, सामाजिक सञ्जाल, नागरिक समाज लगायत मार्फत निरन्तर रूपमा राष्ट्रपति र सरकारको असंवैधानिक कदम विरुद्ध लाग्नुको साथै कानुनी र राजनीतिक लडाईँलाई निरन्तरता दिने निर्णय गरेको बैठकपछि महतले जानकारी दिएका छन्। यसअघि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण तथा उपचारका सम्बन्धमा गर्नुपर्ने काम र सर्वसाधारणको दैनिकीलाई सहज बनाउनका लागि राहत लगायतको व्यवस्था गर्न माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 15 बुँदे ज्ञापन पत्र बुझाएका थिए। सत्तारूढ नेकपा एमाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा दायर गरिएको रिटमा हस्ताक्षर गर्ने नेपाल पक्षका 12 जना नेतालाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पत्र काटेको छ। एमाले नेता नेपाल झलनाथ खनाल तथा भीम रावल सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरेर निष्कासित गरिसकेको छ। उता सुदूरपश्चिम प्रदेशमा पार्टीको स्थायी कमिटीको निर्णय कार्यान्वयन गर्दै सरकारमा रहेका आफ्ना मन्त्रीलाई सरकारबाट फिर्ता हुन एमाले प्रदेश कमिटीले निर्देशन दिएको छ। हेरौँ पुरा रिपोर्ट। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा दायर गरिएको रिटमा हस्ताक्षर गर्ने नेपाल पक्षका 12 जना नेताहरूलाई स्पष्टीकरण सोधेको छ। पार्टी केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले उनीहरूलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पत्र पठाएका छन्। संसद विघटन भएपछि प्रतिपक्ष गठबन्धनले प्रतिनिधि सभा पुनर्स्थापना, देउवालाई बहुमत सांसदको हस्ताक्षर भएकाले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने लगायतका माग राखेर रिट दायर गरेका छन्। उक्त रिटमा नेकपा एमालेका 23 जना सांसदले हस्ताक्षर गरेका छन्। त्यसो त नेकपा एमाले नेता माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल सहित 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरिसकेको छ। बाँकी रहेका 12 जनालाई पनि 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधिएको छ। 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधिएकाहरूमा घनश्याम भुसाल, सुरेन्द्र पाण्डे, विरोध खतिवडा, झप्पट रावल, जीवराम श्रेष्ठ, सोमप्रसाद पाण्डे, दीपक प्रसाद भट्ट, कृष्णलाल महर्जन, नारायण खतिवडा, मेटमणि चौधरी, भुवानी प्रसाद खापुङ र यज्ञराज सुनार छन्। सोमबार बसेको नेकपा एमालेको स्थायी कमिटीको बैठकले माधव कुमार नेपाल सहित 11 जना सांसदलाई पार्टी सदस्यबाट निष्कासित र हस्ताक्षर गर्ने 12 सांसदलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण पत्र पठाउने निर्णय गरेको थियो। उता नेकपा एमाले सुदूरपश्चिमको संसदीय दलको बैठकले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेको प्रदेश सभा सदस्य प्रकाश रावलले जानकारी दिए। उनका अनुसार बजेट, कोरोना महामारी लगायतको परिस्थिति विद्यमान रहेकोले फिर्ता नलिने निर्णय भएको हो। नेकपा एमाले सोमबार बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले समर्थन फिर्ता लिने निर्णय
गरेको थियो। तर केन्द्रको निर्देशनलाई अवज्ञा गर्दै नेकपा एमाले संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन कायमै राख्ने निर्णय गरेको छ। यद्यपि बुधबार पुनः पार्टीको स्थायी कमिटीको निर्णय कार्यान्वयन गर्ने भन्दै सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता हुन पार्टीको प्रदेश कमिटीले भने निर्देशन दिएको छ। एमाले प्रदेश कमिटी संसदीय दलका प्रमुख सचेतक तारा लामा तामाङसहित मन्त्रीलाई निर्देशनसहित पत्र दिएको हो। प्रमुख सचेतक तामाङलाई प्रदेश सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता गराउन निर्देशन दिएको हो। प्रदेश सरकारमा एमालेबाट आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाह, उद्योग, वन, वातावरण तथा पर्यटन मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी छन्। उनीहरू एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल समूहका हुन्। नेकपा एमाले प्रदेश कमिटीले 3 मन्त्रीलाई फिर्ता भएर एमाले नेतृत्वको नयाँ सरकार बनाउन सहयोग गर्न निर्देशन दिएको छ। एमाले प्रदेश कमिटीका अध्यक्ष कर्ण थापाले स्थायी कमिटीको निर्णयअनुसार सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार बनाउन मन्त्रीहरूलाई फिर्ता हुन निर्देशनसहित पत्र दिएको जानकारी दिए। प्रदेश कमिटी अध्यक्ष थापाले पार्टीको निर्णय विरुद्ध जानेलाई कारबाही गरिने पनि प्रश्न पारेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालमा 2.5 करोड जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवा पुगेको छ। नेपालमा कुल जनसङ्ख्या मध्ये फागुन मसान्तसम्म 87.19% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। प्राधिकरणको तथ्याङ्क अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। इन्टरनेट प्रयोगकर्ता मध्येमा 4G का प्रयोगकर्ता 76,68,181 पुगेको पनि प्राधिकरणले जनाएको छ। हेरौँ यो रिपोर्ट। नेपालमा 2.5 करोड जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवाको पहुँच पुगेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार नेपालमा 2 करोड 63,56,000 भन्दा बढी जनसङ्ख्याको पहुँचमा इन्टरनेट सेवा पुगेको हो। प्राधिकरणको तथ्याङ्क अनुसार गत माघको तुलनामा फागुनमा 9,36,000 भन्दा बढी प्रयोगकर्ता थपिएका छन्। गत माघमा कुल 2 करोड 54,19,000 जनाको पहुँचमा इन्टरनेट सेवा पुगेको थियो। नेपालमा कुल जनसङ्ख्या मध्ये फागुन मसान्तसम्म 87.19% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। प्राधिकरणले जनसङ्ख्या प्रक्षेपण 2011-2030लाई आधार मानेर प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा प्राधिकरणले नेपालको कुल जनसङ्ख्या 2,98,76,531लाई आधार बनाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार सबैभन्दा धेरै योगदान मोबाइल इन्टरनेटको रहेको छ। फागुनसम्म मोबाइल इन्टरनेटको हिस्सा 64.08% छ। 1,15,65,000 भन्दा बढीको पहुँचमा 3G इन्टरनेट पुगेको छ, जसमा सबैभन्दा धेरै नेपाल टेलिकमको 90,94,000 र एनसेलको 24,70,000 रहेको जनाइएको छ। गत माघमा 1,13,51,000 प्रयोगकर्ता रहेकोमा फागुनमा 2 लाख भन्दा बढी 3G को प्रयोगकर्ता थपिएका छन्। त्यस्तै 4G प्रयोगकर्ता 76,68,181 पुगेको छ। नेपालमा 3 दूरसञ्चार सेवा कम्पनीको 4G सेवा सञ्चालनमा रहेका छन्। 3 कम्पनी मध्येमा सबैभन्दा धेरै ग्राहक एनसेलको रहेको छ। 8 महिनामा एनसेल कम्पनीको 4G का ग्राहक 48,56,742 जना पुगेको छन्। गत माघको तुलनामा फागुनमा 5,30,806 जना बढेका छन्। गत माघमा 4G का ग्राहक 43,25,936 जना रहेका थिए। प्राधिकरणको तथ्याङ्क अनुसार सरकारी स्वामित्वमा सञ्चालित नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको 4G का ग्राहक 25,89,294 जना पुगेका छन्। गत माघको तुलनामा फागुनमा 44,570 जनाले वृद्धि भएको छ। गत माघमा 4G का ग्राहक 25,44,000 रहेका थिए। यसैगरी स्मार्ट टेलिकमका 4G प्रयोगकर्ता 2,23,145 जना पुगेका छन्। गत माघको तुलनामा 4G का ग्राहक 1,000ले मात्र बढेका छन्। स्मार्ट टेलिकमका 4G का मात्र ग्राहक रहेका छन्। फिक्स ब्रोडब्यान्डको हिस्सा 22.35% रहेको छ। यसमा एडीएसएल का 8,12,000 र एफटीटीएच इन्टरनेट 59,42,000 भन्दा बढी छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SE बारे विकल्पसहित छिट्टै निर्णय गर्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले वार्षिक परीक्षा सम्पन्न गरेका विद्यालयले नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सक्ने पनि तथा कक्षा 8, 10 र 12 बाहेकका अन्य परीक्षा सम्बन्धित विद्यालयले आफै सञ्चालन गर्न सक्ने पनि बताएका छन्। हेरौँ यो रिपोर्ट। कोभिड-19 का कारण स्थगित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SE बारे कार्यदलले काम गरिरहेकाले 2 साताभित्र विभिन्न विकल्पसहित सुझाव तयार हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले कोभिड-19 को दोस्रो लहरको प्रभाव कहिलेसम्म रहन्छ भन्ने स्पष्ट नभएकाले नयाँ शैक्षिक सत्र र परीक्षाबारे निर्णयमा पुग्न समस्या भएको जनाउँदै SE बारे 2 साताभित्र निर्णय गरिने बताए। गल्ली.info ले आज भर्चुअल रूपमा आयोजना गरेको छलफल कार्यक्रममा प्रवक्ता शर्माले शिक्षक र अभिभावक तम्तयार र उनीहरू बीचको जीवन्त सम्पर्क नभएकाले सिकाइ तथा मूल्याङ्कन सफल नहुने भएकाले पनि विभिन्न माध्यमको प्रयोग गरी स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर बालबालिकाको शैक्षिक अधिकार सुनिश्चित गर्नुपर्ने बताए। उनले वार्षिक परीक्षा सम्पन्न गरेका विद्यालयले नयाँ शैक्षिक सत्र सञ्चालन गर्न सक्ने पनि स्पष्ट पारेका छन्। कक्षा 8, 10 र 12 बाहेकका अन्य परीक्षा सम्बन्धित विद्यालयले सञ्चालन गर्न सक्नेछन्। बालबालिका विज्ञ डाक्टर मीनाक्षी दाहालले विषम परिस्थितिमा बालबालिकालाई समग्र मनोवैज्ञानिक पक्षमा नकारात्मक असर पार्न नहुने बताइन्। अभिभावक महासङ्घका अध्यक्ष शिवप्रभात भण्डारीले शिक्षक र विद्यार्थीलाई सहज रूपमा सूचना प्रविधिका साधनमा जोड्नका लागि तीनै तहका सरकारले प्रभावकारी काम नगरेको गुनासो गरे। यसअघि कोरोना सङ्क्रमण तीव्र बन्दै जाँदा राष्ट्रिय परीक्षा बोर्डले SE र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। सोमबार बिहान बोर्डले जेठ 13 गतेबाट सञ्चालन हुने भनिएको SE र जेठ 26 गतेबाट हुने कक्षा 12 को परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। जेठ 13 गतेबाट सञ्चालन हुने भनिएको परीक्षाका लागि प्रश्नपत्र छपाईको काम सकिएको थियो। हाल परीक्षाका लागि 5,17,000 विद्यार्थी SE को तयारीमा रहेका छन्। अवस्था नियन्त्रण बाहिर रहेकाले देशभरिका 2019 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुन सकेको छैन। यस्तै जेठ 26बाट हुने कक्षा 12 को परीक्षा पनि अन्यलमा छ। 12 को परीक्षाको तयारीमा करिब 4 लाख विद्यार्थीहरू रहेका छन्। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। भारी वर्षासहितको यास नामक चक्रवातका कारण भारत र बङ्गलादेशका विभिन्न स्थानको जनजीवन प्रभावित बनेको छ। लाखौं मान्छे प्रभावित बनेका छन् भने कैयौं बस्तीहरू डुबानमा परेका छन्। कोरोना महामारीका समयमा चक्रवातको असरले जनजीवन झनै कष्टकर बन्न पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आँधीका कारण बुधबार बिहानसम्ममा 11 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको पनि त्यहाँका अधिकारीहरूले बताएका छन्। हेरौँ पूरा समाचार। पूर्वी भारत र बङ्गलादेशमा भारी वर्षा सहितको चक्रवातका कारण लाखौं मानिस प्रभावित भएका छन्। यास नामको उक्त आँधीका कारण बुधबार बिहानसम्म 11 लाखभन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। प्रारम्भिक विवरणमा आँधीका कारण 2 जनाको मृत्यु भएको छ भने घरहरूमा व्यापक क्षति पुगेको छ। भारतका पूर्वी राज्यहरू पश्चिम बङ्गाल र उडिसामा सुरुवाती प्रभाव परेको सो आँधी उत्तरतर्फ बढ्दै गएको छ। भारतीय मौसम विज्ञान विभागका अनुसार वर्षा सहितको यस आँधीको सरदर गति 130 देखि 140 किलोमिटर प्रति घण्टा रहेको छ। समुद्र किनाराबाट उक्त आँधी जमिनमा आउन थालेको र बुधबार साँझसम्म उक्त आँधीको वेग कमजोर हुँदै जाने विभागले जनाएको छ। बङ्गलादेशमा तटवर्ती 200 गाउँका हजारौं बासिन्दा आँधीको चपेटामा परेका छन्। समुद्रबाट आएका अग्ला अग्ला छालले स्थानीयवासीका घर पसल र खेतीपाती पुरै जलमग्न बनाएको छ। दक्षिण स्थित पटुवाखाली जिल्लाको रङ्गबाली गाउँमा 20 भन्दा बढी गाउँहरू पुरै डुबानमा परेको तथा त्यहाँका कम्तीमा 50,000 व्यक्तिलाई आपतकालीन केन्द्रहरूमा राखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतमा पनि टेलिभिजनहरूले पश्चिम बङ्गालको दिघा समेतका तटीय क्षेत्रका सडकहरूमा घुडा पानी आएको दृश्य देखाएका छन्। भारी वर्षाका कारण धेरै ठाउँमा नदीका तटबन्धहरू फुटेका छन्।
पश्चिम बङ्गालका मुख्यमन्त्री ममता बनर्जीले संवाददाताहरूसँग कुरा गर्दै तटीय क्षेत्रका बासिन्दाका 20,000 भन्दा बढी अस्थायी माटाले बनाएका घर क्षतिग्रस्त भएको जानकारी दिएका छन्। मंगलबार यता मात्र उडिसाका चन्दवाली र पारादीप क्षेत्रका 17 सेन्टिमिटर भन्दा बढी वर्षा भएको थियो। यहाँका स्थानीय मौसम कार्यालयले 13 फिटसम्मका अग्ला समुद्री छालहरू आउन सक्ने प्रक्षेपण गरेको छ। कोलकाता र भुवनेश्वरका विमानस्थलहरू बन्द गरिएका छन् भने रेल सेवा रद्द गरिएको छ। माछा मार्ने डुङ्गाहरू सुरक्षित स्थानमा रहन भनिएको छ। कोरोना भाइरस महामारी फैलिरहेको अवस्थामा आएको यस समुद्री आँधीले कोभिड-19 को नियन्त्रणमा अर्को चुनौती थपेको छ। गत साता भारतकै पश्चिमी तटीय क्षेत्रमा आएको टाउटे नामको समुद्री आँधीका कारण 140 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। उडिसाका मुख्यमन्त्री नवीन पटनायकले आश्रयस्थलमा रहेका मानिसहरूलाई मास्क लगाउन र सामाजिक दूरी कायम राख्न आह्वान गरेका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।